नमस्कार अनि हार्दिक स्वागत छ कान्तिपुर टेलिभिजनको प्रस्तुति कार्यक्रम डाक्टर कान्तिपुरमा हरेक शनिबार दिउँसोको 12:30 बजेदेखि 1:30 बजेसम्म आउने गर्दछ। यो कार्यक्रम जसमा हामी दक्ष अनुभवी चिकित्सकहरूसँग तपाईको प्रत्यक्ष कुराकानी गराउँछौँ र कुनै स्वास्थ्यसँग सम्बन्धित समस्याहरूको बारेमा त्यसको डिटेलमा जान्ने बुझ्ने प्रयास पनि गर्छौँ। र आजको हाम्रो टपिक रहेको छ हार्ट हेल्थ यानि कि मुटु रोगको बारेमा। सो मुटु हामीलाई थाहा छ हाम्रो एकदमै इम्पोर्टेन्ट पार्ट रहेको छ शरीरको, र मुटुको गति, मुटुको रोग अथवा भनौँ मुटुसँग रिलेटेड धेरै हेल्थ इस्युजहरू हामीले फेस गर्दै आएका छौँ। पछिल्लो टाइममा त झनै हाम्रो खानपिन, हाम्रो रहन सहनको स्टाइलले पनि। सो आज हामी कुराकानी गर्दैछौँ यो एकदमै इम्पोर्टेन्ट विषयमा, र यो इम्पोर्टेन्ट विषयको बारेमा कुराकानी गर्नको लागि हाम्रो एकदमै स्पेसल गेस्ट पनि कार्यक्रममा आइसक्नु भएको छ। सो उहाँ को हुनुहुन्छ, उहाँसँग हामी के कुराकानीहरू गर्छौँ तपाईँले थाहा पाउनुहुन्छ एकैछिनपछि। अहिलेको लागि लेट्स ह्याभ अ लुक एट दिस भिडियो प्रोफाइल अफ आवर भेरी स्पेसल गेस्ट अन डाक्टर कान्तिपुर टुडे। डाक्टर मानबहादुर केसी, उहाँको जन्म सन् 1966 नोभेम्बर 6 तारिकका दिन नेपालको बागलुङ जिल्लामा भएको हो। सन् 1984 मा उहाँले एसएलसी परीक्षा प्रथम श्रेणीमा उत्तीर्ण गर्नुभयो। त्यस पश्चात सन् 1987 मा काठमाडौँको त्रिचन्द्र बहुमुखी क्याम्पस मार्फत प्रथम श्रेणीमा आइएससी को अध्ययन पूरा गर्नुभयो। सन् 1988 मा उहाँले सरकारी छात्रवृत्ति प्राप्त गर्नुभयो र चीनको युहान स्थित युहान युनिभर्सिटीबाट एमबीबीएस को अध्ययन सर्वोत्कृष्ट श्रेणीमै उत्तीर्ण गर्नुभयो। यो सँगै चीन सरकारबाट मुटु रोगमा विशेषज्ञता हासिल गर्न उहाँलाई एक्सलेन्ट फरेन स्कलरशिप पनि मिल्यो र 1997 मा मुटु रोगमा उहाँले एमडी गर्नुभयो। त्यसपछि डाक्टर केसी नेपाल फर्किनुभयो र त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा 1 वर्ष सेवा दिनुभयो। यो सँगै उहाँ शहीद गङ्गालाल राष्ट्रिय हृदयरोग केन्द्रमा आबद्ध हुनुभयो। नेपालमा राष्ट्रिय हृदयरोग केन्द्र स्थापना गर्न उहाँले महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ। गङ्गालाल अस्पतालमै विक्रम सम्वत 2055 देखि 2068 सालसम्म 13 वर्ष उहाँ मुटु रोग विभागका प्रमुखका रूपमा सेवा दिँदै आउनुभयो। यो सँगै कार्यकारी निर्देशकका रूपमा राष्ट्रिय हृदयरोग केन्द्रमा विक्रम सम्वत 2068 देखि 2072 सम्म सेवा दिनुभयो। उहाँ कार्डियक सोसाइटी अफ नेपालका संस्थापक सदस्य पनि हुनुहुन्छ। त्यही संस्थामा उपाध्यक्ष अनि सचिव बनेर पनि काम गर्नुभयो। विक्रम सम्वत 2062 मा नेशनल एकाडेमी अफ साइन्स एन्ड टेक्नोलोजी मार्फत पायोनियर अफ इन्टरभेन्सनल इलेक्ट्रोफिजियोलोजी युवा पुरस्कार पनि उहाँले प्राप्त गर्नुभयो। करिब 8 वर्षसम्म नेशनल एकाडेमी अफ मेडिकल साइन्सेस नाम्समा कन्भनरको रूपमा पनि हुनुभयो। उहाँ पाकिस्तानको कलेज अफ फिजिसियन एन्ड सर्जनमा FCPS कार्डियोलोजी प्रोग्रामको प्रिसेप्टर पनि हुनुहुन्छ। हाल ह्याम्स हस्पिटल काठमाडौँको मण्डी कटारमा वरिष्ठ मुटु रोग विशेषज्ञका रूपमा उहाँ कार्यरत हुनुहुन्छ। आजको हाम्रो कार्यक्रम डाक्टर कान्तिपुरमा हामी कुराकानी गर्नेछौँ वरिष्ठ कन्सल्टेन्ट कार्डियोलोजिस्ट डाक्टर मानबहादुर केसीसँग। हजुर, आजका हाम्रो अतिथि हुनुहुन्छ वरिष्ठ कन्सल्टेन्ट कार्डियोलोजिस्ट यानि कि सिनियर कन्सल्टेन्ट कार्डियोलोजिस्ट डाक्टर मानबहादुर केसी ज्यू, र उहाँलाई चाहिँ म हार्दिक स्वागत गर्न चाहन्छु। डाक्टर साहब, वेलकम टु आवर शो। स्वागत छ। नमस्ते यहाँहरू सबैलाई, दर्शकलाई पनि। सो अब आज हाम्रो टपिक रहेको छ हार्ट हेल्थको बारेमा हैन, जसको तपाईँ चाहिँ विशेषज्ञ हुनुहुन्छ। यो फिल्डमा धेरै वरिष्ठ व्यक्तिहरूको तपाईँले पर्सनल डक्टरको रूपमा पनि काम गर्नुभयो, उहाँहरूलाई हेल्थको उहाँलाई सुविधा दिनुभयो। सो अब सबैभन्दा कुरा चाहिँ मलाई अगाडि बढाउन मन लागेको, मुटु रोग भनेपछि अब धेरै किसिमका रोगहरू हुन्छन्, तर यो मुटु रोगको जटिलताको बारेमा हामीलाई बताइदिनुहोस् न, कति किसिमका हुन्छन् रोगहरू र कुन चाहिँ अलिकति जटिल हो? अब मुटु रोग दिपाञ्जलजी धेरै प्रकारको छन् र सबैको आफ्नो खालको जटिलता हुन्छ। मोटामोटी भन्दा हाम्रो परिप्रेक्ष्यमा एउटा जन्मदाखेरि नै लिएर आउने मुटुको रोग, जुन आमाको पेटमा हुँदादेखि नै लिएर आएको हुन्छ, जन्मजात मुटुको रोग। जन्मजात मुटुको रोगभित्र धेरै प्रकारका रोग छन्, 100औं प्रकारका भनौँ, र तिनको गम्भीरता कस्तो छ भने एक थरी
बच्चा जन्मिएको केही क्षणमै, केही मिनेटदेखि केही घन्टामै मृत्यु हुने खालको हुन्छन्, जसलाई अब अत्यन्तै विकसित समाजमा जहाँ अति उच्च स्तरको स्वास्थ्य सेवा छ त्यहाँ ती व्यक्तिहरूलाई बचाउन सकिएला, हाम्रो जस्तो देशमा गाह्रो छ भने एक थरी जन्मजात मुटुको रोग तपाईँ बिचमा खासै स्वास्थ्य सम्बन्धी समस्या परेन र चेक जाँच गरिएन भने 60, 65, 70 वर्षको उमेरमा जाँदा तपाईलाई त जन्मदैखेरि मुटु रोग रहेछ भनेर भन्ने खालका छन्। त्यसो गर्दा सिरियसनेस अत्यन्तै गम्भीरदेखि अब अलिअलि, अब 65-70 वर्ष उमेर भनेको त मान्छेले आफ्नो जीवन करिब करिब जियो होइन, त्यो हुन्छ, त्यो जन्मजात। अनि जन्मिसकेपछि हाम्रो देशमा लाग्ने एउटा प्रमुख रोग मुटुको भल बिग्रने, त्यसलाई हामी रिउमाटिक हार्ट डिजिज भन्छौँ, नेपालीमा भन्दा मुटुको बाथ भनौँ। बाथ ज्वरो लाग्ने, घाँटी दुख्ने, टन्सिल बढ्ने, यो समस्याको समुचित उपचार गरिएन भने त्यसले मुटुको भल्भहरू बिगार्न सक्छ र यो नेपालमा प्रकोपै रूपमा छ। र अहिले पनि नेपालको मुटुको जहाँ उपचार हुन्छ, गङ्गालाल भनौँ, ट्यु टिचिङ हस्पिटलभित्र मनमोहन भन्ने छ, अरू केही प्राइभेट हस्पिटलहरूमा पनि अलिअलि हुन्छ, त्यहाँ हुने करिब 25देखि 30-35% मुटुको अपरेसन चाहिँ यही रोग अन्तर्गत पर्छ र जन्मजातको पनि करिब त्यही अनुपातमा पर्न आउँछ भने त्यसपछि अलि अगाडि बढेर गएर हाम्रोमा चाहिँ उच्च रक्तचापको प्रकोप धेरै नै छ र हामीले धेरै ठुलो अध्ययन त छैन, तैपनि हामीले काठमाडौँ सहरभित्र काठमाडौँको सहरमा अध्ययन गरेका छौँ। 18 वर्षभन्दा माथिको उमेरको मान्छेलाई लिँदा करिब 20-25% मान्छे भनेको हरेक 100मा 20-25 जना अथवा 4-5 जनामा 1 जनालाई उच्च रक्तचाप छ। त्यो तपाईलाई उमेर बढ्दै जाएको हिसाब लिनु भने 40 वर्ष काटेको मान्छे लिँदाखेरि करिब 30-35% मान्छेलाई चाहिँ उच्च रक्तचाप छ। तपाईँ 50-55 वर्ष काटेको मान्छे लिनुहुन्छ भने कम्तीमा सहरी क्षेत्रमा हरेक 2 जनामा 1 जनालाई उच्च रक्तचाप छ। अब त्यसपछि अर्को आउँछ हृदयघात भनेर, जुन हामी सामान्य अवस्था अरूलाई मुटु रोग भनेर बुझ्दैनौँ, पब्लिकमा हृदयघात भनेको हार्ट एट्याक भनेर बुझिन्छ। यसको प्रकोप हाम्रो विभिन्न कारणवश हाम्रो समाजमा बढ्दो छ र अहिले हस्पिटलभित्र भर्ना हुने र अपरेसन गर्नेमा यो पनि एउटा महत्त्वपूर्ण अंश यसले ओगटेको छ। त्यसबाहेक अर्को एउटा चाहिँ एकदमै महत्त्वपूर्ण छ मुटुको चाल सम्बन्धी गडबडी, मुटु कम चल्ने, मुटु बढी चल्ने अथवा मुटु अनियमित चल्ने अथवा मुटुको जे होस् चालको समस्या, यो पनि हाम्रो समाजमा, यो हाम्रोमा विशेष भन्ने होइन, संसारभरि नै उही अनुपातमा छ। अब त्यसबाहेक अरू खानपिनले निम्त्याउने बढी, अब यो मदिरा सेवन गर्ने मान्छेहरूलाई मुटुको मासुको मसलै बिग्रन सक्छ, कहिलेकाहीँ विभिन्न इन्फेक्सन जस्तो भाइरल इन्फेक्सन अथवा अरू कुनै खालको सङ्क्रमणले पनि हाम्रो मुटुलाई बिगारेर मुटु ठुलो हुने, मुटुको पम्प गर्ने शक्ति घटाउने गर्छ, यो पनि छ। त्यसबाहेक अब अरू विभिन्न खालका फाटफुट, मुटुमा सङ्क्रमण हुने, मुटुमा घाउ हुने, त्यो पनि छुट्टै छ, यी विभिन्न खालका छन्। मोटामोटी यही हो। अब यिनले निम्त्याउने जोखिम भनेको यसको समुचित उपचार गरेनौँ भने एउटा त हाम्रो स्वास्थ्य अवस्था खस्कन्छ, मान्छेको हाम्रो जुन जिन्दगीको चाहिँ क्वालिटी हो नि त्यो खस्किएर जान्छ भने मान्छेलाई हामीलाई चाहिँ अशक्त बनाउन सक्छ, केही रूपमा चाहिँ ह्यान्डिक्यापै बनाउन सक्छ र अझ त्यसलाई पनि हामी ध्यान दिएन अथवा रोग बढ्दै गयो भने यसले मृत्यु समेत हुन सक्छ। पक्कै पनि। र हृदय भनेपछि एकदमै अमूल्य अङ्ग नै हो हाम्रो होइन, जसमा चाहिँ हामीले विशेष ध्यान दिनुपर्छ नै। र हाम्रो मुटुलाई अब हेल्दी बनाउन जरुरी छ डाक्टर साहब भनेपछि अब मुटुसँग रिलेटेड यति धेरै समस्याहरू हुँदो रहेछ, अब कुनै जन्मजातदेखि लिएर होइन पछि हुनेदेखि लिएर। सो मुटुलाई हेल्दी चाहिँ कसरी राख्न सकिन्छ डाक्टर साहब, यहाँको एक्सपिरियन्सले के भन्छ? अब यसमा अनुभवको मात्रै कुरा पनि छैन। अब यो चाहिँ मुटु रोग सायद पश्चिमी देशमा अलि बढी लागेर होला, रोगहरूको बिचमा मुटु रोगको अध्ययन अनुसन्धान सायद अरू धेरै रोगको भन्दा बढी भएको छ र यसको उपचार विधि पनि अरू उपचार सबै यसको चाहिँ निदान विधि पनि अरू रोगभन्दा अलि बढी नै अध्ययन अनुसन्धान गरिएको छ। अब त्यसले गर्दाखेरि यो हाम्रो मुटु स्वस्थ राख्नलाई एक प्रकारको
तपाईँको करिब करिब भनौँ स्टेरियोटाइप एकदमै चाहिँ संसारभरि सबैले मानेका केही मान्यता छन्। अब त्यसमध्ये सुरुमा त रोग लाग्नै नदिने हो। रोग लाग्न नदिने अब जस्तो मुटु रोग लाग्ने मध्ये विभिन्न हामी उच्च रक्तचाप भनौँ अथवा हृदयघात भनौँ, त्यसमा अलिकति मधुमेह पनि जोडिन्छ यसैसँगै। अब यिनमा हाम्रो जीवनशैलीको महत्त्वपूर्ण भूमिका छ। हेर्नुहोस्, एउटा हामी सुर्तीजन्य पदार्थको सेवन गर्ने, मदिराजन्य पदार्थ सेवन गर्ने, अब खानामा चिल्लो पदार्थ अथवा जङ्क फुड यो धेरै खाने, यसले मोटोपन ल्याउँछ। मोटोपन आफैमा मुटु रोग लाग्ने एउटा कारण हो, मुटु रोग मधुमेह दुइटै। अनि अब अहिले हाम्रो के छ भन्नु भने पहिला हाम्रा बाकै पुस्तामा भनौँ मान्छेहरू हिँड्न मन पराउँथे, यो भेहिकलको सुविधा कम थियो। म काठमाडौँ 41 सालतिर आइएससी पढ्दा पनि धेरै मान्छेहरू अफिस जाँदा आउँदा हिँडेर जाने हिँडेर आउने गर्थे। अब अहिले हाम्रो सडकमा गाडीको भिड कति छ, हामी बिरलै हिँड्छौँ भनौँ है। अरू अब तपाईँ खेतीपाती गर्ने, शारीरिक परिश्रम गर्ने त अझ परको कुरा भयो भन्ने लाग्छ मलाई। यसले गर्दा एउटा शारीरिक परिश्रम कम भयो, त्यसले गर्दा शरीरमा आलस्य पनि बढी भयो, मोटोपन बढी भयो। अनि त्यसपछि गएर अब पहिला भनेको समाज अलिकति सरल थियो। तपाईँ आफ्नो सामान्य व्यवसाय गर्नुहोस्, खेतीपाती गर्नुहोस् अथवा जागिर के हो त्यही थियो। अब अहिले समाजमा चाहिँ कम्पिटिसन, प्रतिद्वन्दिता यति बढिया छ, तपाईँको मान्छेलाई रोजगार छैन। रोजगार भए पनि तपाईँको परिवार चलाउन सक्ने खालको सायद त्यसबाट आम्दानी हुँदैन। अब यो समाजमा पनि अब परिवारमा बच्चाहरू छन्, देख्छन्, उनीहरूले बाबुआमालाई निकै डिमान्ड गर्छन्, त्यो फुलफिल गर्न नसक्दा अथवा आफ्नै पनि महत्त्वाकांक्षा बढी हुँदा त्यसलाई चाहिँ मिट गर्न नसक्दा अब मान्छेको यो मानसिक तनावले गर्दा पनि उच्च रक्तचापदेखि लिएर हृदयघातसम्म बढाइरहेछ। हेर्नुहोस्, त्यसो गर्दा हामी स्वस्थ हुने हो भने खानपिनमा ध्यान दिउँ, सादा खाना खाउँ, फलफुल खाउँ, मासु खान हुन्छ। जसको कोलेस्ट्रोल नर्मल छ उनीहरूले सबै प्रकारको मासु ठिक्क मात्रामा खान सकिन्छ। कोलेस्ट्रोल बढी हुने मान्छेले माछा कुखुरा खान हुन्छ, रातो मासु नखाने हो। सुर्तीजन्य पदार्थ मदिराबाट टाढा रहौँ। तपाईँलाई हतार छैन, तपाईँलाई फुर्सद छ भने अलिकति भए पनि हिँड्नु। छोटो दूरीको छ भने सकभर त्यहाँ चाहिँ कुनै पनि भेहिकल चढ्ने प्रयास नगरौँ। र मोटोपन बढी भएको छ भने मोटोपनलाई तपाईँ मोटो भएर एउटा स्टेजमा पुगेपछि तौल घटाउन गाह्रो हुन्छ। हेर्नुहोस्, अत्यन्तै गाह्रो हुन्छ। त्यसो गर्दा जब अब मेरो तौल बढ्दैछ है, यो चाहिँ अलिक बढी भयो भन्ने हो भने त्यो तौल घटाउने त्यही पोइन्टबाटै सुरु गरौँ। तपाईँले प्रयास गर्नु त्यही पोइन्टबाट भने यो सार्थक हुन्छ। र अब एउटा पोइन्टमा गएर निकै धेरै तौल बढ्यो भने घटाउन गाह्रो हुन्छ। तौल घटाउन भन्ने हो, घटाउने काम चाहिँ साह्रै कठिन हुन्छ। यति चिज। अनि त्यसपछि आफ्नो चाहिँ एम्बिसन, महत्त्वाकांक्षा अथवा आफ्नो केही टार्गेट आफूले जति भ्याउन सकिन्छ त्यतिलाई मात्रै राखौँ। त्योभन्दा बढी राखेर तपाईँको स्वास्थ्य बिग्रिन्छ, मानसिक तनाव हुन्छ र तपाईँले केही पनि त्यसबाट प्राप्त गर्नुहुन्न। त्यसो गर्दा मेरो सल्लाह चाहिँ मुटुको स्वास्थ्य ठिक राख्न र आम स्वास्थ्य ठिक राख्न पनि यही नै हो भन्ने लाग्छ। पक्कै पनि। सो अब मेन्टली र फिजिकली फिट हुनु पर्यो होइन, र हामीले चाहिँ खानपिनमा ध्यान दिनु पर्यो र व्यायाम रेगुलर एक्सर्साइजमा चाहिँ ध्यान दिनु पर्यो, जसले गर्दाखेरि चाहिँ हामी धेरै मुटुबाट लाग्न सक्ने रोगहरूबाट चाहिँ आफूलाई बचाउन सक्छौँ भन्ने लाग्छ। सो कस्तो किसिमको मुटुको रोगहरू चाहिँ क्योरेबल छन् त? मुटुको रोग त लागिहाल्यो, अब विभिन्न प्रकारकै हुन्छन् भन्नुभयो यहाँले। अब कुन कुन चाहिँ क्योरेबल छन् र कस्तो कस्तो किसिममा चाहिँ सर्जरी नगरिकन हुँदैन डाक्टर? यसलाई यसरी भनौँ, धेरै जसो अब जस्तो हाम्रो समाजमा रोगहरू दुई प्रकारका हुन्छन्। यसलाई इङ्ग्लिसमा भन्दा चाहिँ एउटा एक्युट इलनेस भनेको त्यो चाहिँ तपाईँलाई तात्कालिक, जस्तो इन्फेक्सन भयो, यही अहिलेको हाम्रो कोरोना भनौँ अथवा अरू कुनै खालको सङ्क्रमण, झाडा पखाला नै भनौँ, रुगाखोकी भनौँ अथवा क्षयरोग भनौँ, कुष्ठरोग भनौँ। अब यो चाहिँ एउटा समय, केही दिनदेखि केही हप्तादेखि केही महिनाको उपचार गरेर निको हुने। अनि अर्को प्रकारको चाहिँ दीर्घ रोगहरू, क्रोनिक डिजिज, जस्तो मधुमेह लाग्यो, उच्च रक्तचाप लाग्यो, मुटुको रोग लाग्यो, अरू त्यस्तै अरू अङ्गका रोगहरू छन्, यी दीर्घ रोगहरू छन्। र नेपालीमा चाहिँ मैले देखेको, हामी नेपालीहरूमा सायद यो दक्षिण एसियामै होला,
यो दीर्घ रोगको धारणा चाहिँ एकदमै कमजोर छ। अनि अब औषधि खान भन्यो भने डाक्टर साहब सधैँ खाने, यो छोड्न मिल्दैन, सुरु गर्न पाएको छैन, छोड्न मिल्दैन भनेर सोध्ने गर्छन्। यो दीर्घ रोगको धारणा चाहिँ कम भएर हो। त्यसो गर्दा मुटुका धेरै जसो रोगहरू दीर्घ रोग छन्। यिनीहरूको उपचार भनेको जीवन पर्यन्त हुनुपर्छ र नियमित हुनुपर्छ, अनुशासित हुनुपर्छ। र यसलाई चाहिँ हामी, मलाई नेपालीमा यसको ठ्याक्कै शब्द आएन, हामी प्यालिएटिभ खालको उपचार भन्छौँ, जे होस् रोग लाएर मान्छेलाई सहिलो बनाउने अथवा स्वास्थ्य चाहिँ मेन्टेन गर्ने। र अर्को चाहिँ क्युरेटिभ भनेको एकचोटि रोग लाग्यो, तपाईँले कुनै उपचार विधिबाट उपचार गरेपछि त्यो सदाको लागि निको हुने। जस्तो पित्तमा पत्थर छ, पत्थर काटेर फाल्नु निको भयो। कहीँ मासु पलायो, मासु काटेर फाल्नु त्यो निको भयो। र मुटुका यस्ता रोग चाहिँ कम छन्। त्यो मध्ये केही जन्मजात रोगहरू, जस्तो हामीले मुटुमा एउटा प्वाल हुन्छ एएसडी भन्ने, त्यो बेलैमाथि थाहा पायौँ जन्मिएको अब 5-10 वर्षदेखि 10-15 वर्ष 20 वर्षसम्म पनि भने त्यसले चाहिँ मुटुमा त्यो प्वालले अरू असर नपुर्याउँदै उपचार गर्यो भने त्यो सधैँको लागि निको हुन्छ। अर्को आमाको पेटमा बच्चा हुँदाखेरि त्यो बच्चाको रगत त आमातिरबाट सप्लाई हुन्छ, मान्छेको मुटुले त्यसमा केही भूमिकै हुँदैन। अब त्यो बच्चाको मुटुमा त्यो रगत जान्छ, त्यसपछि पास भएर बच्चाको फोक्सोबाट सिधै जान्छ, त्यो बेसिकल्ली आमाकैले सञ्चालन गरे हुन्छ। त्यो मान्छेको बच्चाको मुटु र फोक्सोमा रगत जाने एउटा नली हुन्छ, त्यसलाई हामी डक्टर्स भन्छौँ। त्यो जन्मने बित्तिकै 24 घन्टाभित्र बन्द हुन्छ। अब कोही मान्छेको चाहिँ त्यो बन्द हुँदैन, त्यो रहिरहन्छ। र यो तपाईँले बेलैमाथि थाहा पाउनु बच्चा केही वर्षदेखि 10-15 वर्षसम्म त्यसले असर नपुर्याउँदै त्यो बन्द गऱ्यौँ भने हामी अपरेसन गरेर अथवा अहिले त अपरेसन नगरिकन क्याथेटरबाट गर्ने विधि पनि छ, त्यो पनि सधैँको लागि निको हुन्छ। त्यस्तै अरू केही जन्मजात रोगहरू छन्। र यो बाहेक अब मैले अघि नै भने मुटुको चाल सम्बन्धी गडबडी, अब त्यो मेरो व्यक्तिगत विशेषज्ञता पनि त्यसैमै हो। त्यसमा हामी केही मुटु नर्मल छ, तर बेला बखत चाहिँ मुटु एकदमै अबनर्मल। हामी यस्तै बसिरहेछौँ, मुटु 60-65 को दरमा चलेको मुटु 81, 150, 200 त्यसरी चल्छ भने त्यसको नेपालमा उपचार छ। मैले नै चीनबाट फर्किएपछि सुरु गरेको हो। अहिले म पछि मैले मेरा केही साथीहरूलाई पनि त्यसमा इन्भल्भ गराएको छु। उहाँहरूको क्लिनिकल स्किल मेरोभन्दा माथि पुगेको छ र नेपालमा त्यो एकदमै नियमित र एकदमै ढुक्कसँग गर्ने एकदमै इस्टाब्लिस्ड, एकदमै प्रतिस्थापित विधि भइसकेको छ। र त्यो अब ती बिरामी हाम्रोमा एकचोटि आउँछन्, सकियो। हामीले त्यो उपचार गरेर त्यसमा चिर्नु पनि पर्दैन। हामीले क्याथेटर भन्ने सानो तार जस्तो हुन्छ, मुटुमा पठाउँछौँ त्यो, अनि मुटुमा त्यो अबनर्मल हार्टबिट जहाँबाट आउँछ त्यो ठाउँ पत्ता लगाएर त्यहाँ करेन्ट लगाएर हामी त्यसलाई सिद्धाइदिन्छौँ र सदाको लागि निको हुन्छ। त्यस्तै यस्ता केही रोगहरू छन् जो उपचार गरेपछि सदाको लागि निको हुन्छ भने धेरै जसो रोगहरू हामीले जीवन पर्यन्त नै औषधि अथवा अनुशासनमा बस्नुपर्छ। ओके पनि डाक्टर साहब, सो आज हामी कुराकानी गर्दैछौँ कार्यक्रम डाक्टर कान्तिपुरमा सिनियर कन्सल्टेन्ट कार्डियोलोजिस्ट डाक्टर मनबहादुर केसी ज्यूसँग फ्रम ह्याम्स हस्पिटल। र उहाँसँग तपाईँको फ्यामिलीमा अथवा तपाईँको फ्रेन्ड सर्कलमा पनि कोही मुटु रोगबाट पीडित हुनुहुन्छ, कोही मुटु रोगीहरू हुनुहुन्छ भने उहाँहरूको लागि कुनै सुझाव सल्लाहहरू दिन चाहनुहुन्छ भने हामीलाई तपाईँले प्रत्यक्ष कल गर्न सक्नुहुन्छ। डाक्टर साहबसँग प्रत्यक्ष कन्सल्ट गर्न सक्नुहुन्छ। तपाईँ हामीलाई कल गर्ने नम्बर रहेको छ 5192-002 र 5192-003। सो ब्रेक पछि हामी तपाईँको फोन कल्सहरू पक्कै पनि एटेन्ड गर्छौँ। हेर्दै गर्नुहोला कार्यक्रम डाक्टर कान्तिपुर। वी शैल बी राइट ब्याक। वेलकम ब्याक। हेर्दै हुनुहुन्छ कार्यक्रम डाक्टर कान्तिपुर प्रत्यक्ष कान्तिपुर टेलिभिजनमा र म सुदीपाञ्जली तपाईँको साथमा। आज हामी कुराकानी गर्दैछौँ सिनियर कन्सल्टेन्ट कार्डियोलोजिस्ट डाक्टर मनबहादुर केसी ज्यूसँग। सो उहाँसँग हामी मुटु रोगको बारेमा धेरै कुराहरूको जानकारी लिने प्रयास गरिरहेका छौँ र तपाईँको पनि केही समस्याहरू रहेको छ हार्ट डिजिजको बारेमा पनि तपाईँले हामीलाई कल गर्न सक्नुहुन्छ 5192-002 र 5192-003। मिनवाइल तपाईँको फोन कलहरूको हामी प्रतीक्षामा छौँ र त्यसको लगत्तै चाहिँ म डाक्टर साहबसँग केही प्रश्नहरू पनि राख्न चाहन्छु। डाक्टर साहब, अघि हामीले अलिकति कुराकानी जोडेका थियौँ उच्च रक्तचापको, होइन, हाई ब्लड प्रेसर, जुन चाहिँ आजभोलि एकदमै कमन विषय पनि भएको छ। मेरो बिपी हाई छ भन्दाखेरि हामी अलिकति अप्ठ्यारो पनि मान्दैनौँ, अलिकति हामी प्राउडली नै भन्छौँ भनौँ न, होइन। सो आफ्नो बिपीलाई हामीले स्टेबल गर्नको लागि चाहिँ
के कस्तो कुराहरूमा ध्यान दिनुपर्छ? नभए बिपी त अब खासै लो भएको पनि राम्रो होइन, हाई भएको त अब झनै अलिकति खतरनाकै हो भनौँ न। तर अब हामीले आफ्नो बिपीलाई नर्मलाइज गरेर राख्ने हो भने चाहिँ के कुरामा विशेष ध्यान दिनुपर्छ? यसो दिपाञ्जलजी, अब नेपालमा मैले अघि पनि भने यो हामी सान्तिनो पाइलट स्टडी टाइपको गरेका छौँ अध्ययन, र नेपालीहरूमा उच्च रक्तचाप र यो दक्षिण एसियामै यो बढी छ। जस्तो हामी उत्तर एसिया, उत्तर पूर्व एसिया भनेको जस्तो चीन, कोरिया, जापान, भियतनाम, थाइल्यान्ड, तपाईँ यो पार्ट हेर्नुहुन्छ भने त्यहाँ उच्च रक्तचापको अनुपात हाम्रोमा भन्दा निकै कम छ। दक्षिण एसियामा हामी नेपाल, भारत, पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश यो सबैमा हामी फेरि यहाँ फरक फरक एथनिक ग्रुपको मान्छे छौँ, तर त्यो उच्च रक्तचापमा त्यति एथनिक भेराइटी छैन, सबैको करिब करिब उस्तै छ। हामीले यहाँ गरेको अध्ययनमा पनि मैले अघि नै भने 18 वर्षभन्दा माथिकै करिब 20-25% छ। उमेर बढ्दै जाँदा त्यो अझ बढी छ। र उच्च रक्तचाप, हजुर, मधुमेह अनि यो हृदयघातहरूको चाहिँ यो फेमिलियल टेन्डेन्सी एकदमै बढी छ। पारिवारिक रूपमा बाबुआमालाई छ भने सन्ततिहरूलाई हुने सम्भावना चाहिँ अलि बढी नै छ। र अब यसको उपचार भनेको उच्च रक्तचाप हुन थाल्यो, अलिअलि ब्लड प्रेसर बढ्न थाल्यो भने तपाईँले बिना औषधि केही प्रयासहरू गर्न पक्कै सकिन्छ। अब एउटा त मोटोपन छ भने मोटोपन घटाउने, तपाईँको जीवनशैली एकदमै निष्क्रिय छ, व्यायाम पनि गर्नुहुन्न, हिँडुल पनि गर्नुहुन्न, कुनै शारीरिक परिश्रम गर्नुहुन्न भने त्यो पनि सुरु गर्ने। अनि खानपिन, अब नुन, चिल्लो, यस्तै जङ्क फुड खाने बानी बढी छ भने त्यसलाई कट डाउन गरौँ, घटाउँ। अब केही कारणले मानसिक तनाव भनेको लिन्छु भनेर लिने, अब लिन्न भनेर तुरुन्तै नहुने हुँदैन। तैपनि त्यस्तो तपाईँलाई मानसिक रूपमा तनाव बढाउने खालका केही घटनाहरू अथवा अवस्थाहरू छन् भने त्यसलाई सकभर मिनिमाइज गर्ने प्रयास गर्ने। यति गर्दाखेरि अनि सागपात, फलफुल, पानी प्रशस्त खाने, त्यसले पनि एकदमै मद्दत गर्छ। यो पनि एकदमै स्थापित मान्यता हो र यो साइन्टिफिकल्ली प्रुभन भनौँ, प्रमाणित भएको, यो त्यत्तिकै पनि होइन। गरेर ठिक राख्न सकियो, ठिक छ। यति प्रयास गर्दा पनि रक्तचाप बढी भयो, निरन्तर माथिको 140 भन्दा बढी, तलको 90-100 भन्दा बढी भयो भने औषधि खान हिचकिचाउनु हुँदैन। किन भन्नु भने हामीले नै देखेका छौँ कति जसको फेमिली हिस्ट्री छ, उनीहरू जवान बच्चादेखि, मैले त अब 15-16 वर्षको पनि भेटेको छु, 18-20, 22-23, अझ मोटोपन भयो भने त अझ चाहिँ बढी हुन्छ। त्यस्तो हुन्छ। अब कहिलेकाहीँ अब यी सबै उपायहरू अपनाउँदा त्यो उच्च रक्तचाप चाहिँ नियन्त्रणमा आएन भने अब औषधि सुरु गर्नुपर्ने हुन्छ। अब कतिले के भनेर सोध्नुहुन्छ भने होइन यति सानो उमेर छ खानेर भन्छन्। त्यसमा मेरो चाहिँ सधैँ जवाफ के हुन्छ भने यति उच्च रक्तचाप 150-100 तपाईँ 70-75 वर्षको उमेर हुनुहुन्थ्यो भने मैले तपाईँले खान मन नगर्दा नखानुस् न, हेर्नु न भन्थेँ। यही सानो उमेर भएरै चाहिँ खानुपर्छ भनेर भनेको हो भने, किन सानो मान्छेलाई त झन् धेरै बाँच्नु छ। तपाईँले औषधि खानु भएन भने त्यो केही समयपछि सबभन्दा पहिला मृगौला बिगार्छ, त्यसपछि आँखा, मुटु, गिदीमा अलि पछि असर गर्छ। र हामीले कति भेटेका छौँ यस्तै गरेर 18-20 वर्षमा चाहिँ उच्च रक्तचाप भएको अनि अरू विधिले पनि नियन्त्रण गर्न नसकेको, औषधि खान नमानेको मान्छेहरू 30-31-32 वर्षमा मृगौला बिगारेर नियमित डायलाइसिस गर्नुपर्ने बिरामी मै कहाँ पनि छन्। अब यो चाहिँ एउटा सानो भुलले सम्झाउँदा नमानेको कारणले, र जब मृगौला बिग्रन्छ तपाईँलाई यो ठुलो रोग बनेर आउँछ। रोगको हिसाबले मात्रै होइन, आर्थिक हिसाबले पनि करोडपतिलाई रोडमा पुर्याउँछ। पक्कै पनि डाक्टर साहब, सो यो विषयमा हामी अझै चर्चा गर्ने नै छौँ। अहिलेको लागि हाम्रो पहिलो कलर पनि आइसक्नु भएको छ। हेरौँ उहाँको स्वास्थ्य समस्या के रहेको छ। हेलो, हजुर, नमस्कार। हजुर, नमस्ते म्याडम। हजुर, को बोल्दै हुनुहुन्छ, कहाँबाट? म हेमराज सुवेदी कलङ्कीबाट बोलेको है। हजुर हेमराजी, हाम्रो डाक्टर साहबसँग के सल्लाह लिन चाहनुहुन्छ तपाईँ? कुरा गर्न सक्नुहुन्छ है त? ए ल ल। हजुर, हेलो, हजुर। ए नमस्ते म्याडम, म हेमराज सुवेदी कलङ्कीबाट बोल्दैछु है। भन्नुहोस् न, भन्नुहोस् तपाईँको प्रश्न सुन्नु भएन? हजुर हेमराजी, मेरो सल्लाह के छ भने म्याडम, म करिब 50 वर्षको हुँदाखेरि मैले चाहिँ औषधि सुरु गरेका थिएँ होइन।
अनि त्यसपछि 2-4 वर्ष मैले औषधि खाएँ होइन। भन्नुहोस् हजुर न। हजुर औषधि खानुभयो अनि? हेलो हजुर हेलो हेमराजजी। हजुर म सुनिरहेको छु। हजुर भन्दै भन्नुहोस् गर्नुहोस्, हजुर राम्रोसँगले भन्नुहोस् त। त्यो भयो। अनि त्यसपछि मैले चाहिँ नि नर्विकमा हाम्रो डाक्टर साहबसँग देखाउँदाखेरि तपाईँको अब खासै त्यति साह्रै समस्या रहन्छ हजुर। म सुनिरहेको छु, तपाईँ हजुर सुनिरहेको छु भन्नुहोस्। मैले हजुर हजुर। हजुर भन्नुहोस्। तपाईँ भन्नुहोस्, म सुनिरहेको मैले छु। चाहिँ अनि त्यसपछि 3-4 वर्ष औषधि खाइसकेपछि अनि मेरो चाहिँ मैले एकदमै मेन्टेन गरेँ होइन। अब फिजिकल पनि यताउति हिँड्ने, बिहान हिँड्ने, खानपिन पनि अब रक्सीहरू नखाने, अब यताउति चुरोटहरू नखाने, केही नखाने त्यसरी म हिँडेँ होइन। हजुर त्यति भइसकेपछि मेरो चाहिँ प्रेसर चाहिँ निकै घट्यो होइन। घटिसकेपछि अनि त्यसपछि मलाई डाक्टर साहबले भन्नुभयो तपाईँलाई चाहिँ औषधि छोडिदिए पनि हुन्छ भन्ने किसिमको कुराहरू गर्नुभयो है। अनि त्यति भइसकेपछि मैले छोडेको नि मैले करिब चाहिँ 5-6 वर्ष चाहिँ अहिले औषधि मैले खाएको छैन। अहिले बिहान म हिँड्दा पनि हिँड्छु, एक्सर्साइज पनि गर्छु, खानपिन पनि मेरो ठिक छ होइन, एकदम सरल खाना खान्छु। तर अहिले 5-7 दिन भयो अचानक चाहिँ मेरो प्रेसर चाहिँ माथिको चाहिँ 145-46 पुग्ने, तलको चाहिँ 84-85 86 कहिले 90 पुग्ने हुन्छ होइन। अहिले मेरो चाहिँ उमेर चाहिँ 60 वर्ष पुग्यो होइन। अब मैले चाहिँ अब यति पालना गर्दै पनि किन चाहिँ यो औषधि छोडौँ कि खाउँ कि के गरौँ होइन। अहिले ल सुन्नुहोस् है हेमराजजी, मैले तपाईँको कुरा सुन्ने तपाईँको कुरा मैले सुने है त। अनि तपाईँले मलाई सुन्नु भएको छ? सुनेको छु। ल सुन्नुहोस्, अब तपाईँले पहिला प्रेसर बढ्यो, तपाईँ 50 वर्षको उमेर हुँदा नर्विकमा जचाउनु, औषधि खानु, त्यो ठिक छ। पछि बिचमा तपाईँले पनि प्रयास गर्नु हो, प्रेसर घट्यो, छोड्नुभयो, त्यहाँसम्म पनि ठिक छ। अनि अहिले फेरि यो केही दिनदेखि बढ्न थाल्यो भन्नुभयो। यसमा चाहिँ 2-3टा कुरा म के भनौँ भने नि, एउटा प्रेसर चाहिँ उमेर बढ्दै जाँदाखेरि बढ्ने एउटा सामान्य प्रेसरको रोगको प्रकृति हो है। एउटा उमेर बढ्दै जाँदा बढ्छ। अनि दोस्रो चाहिँ हाम्रोमा चाहिँ जाडोमा अलि बढी जाडो, गर्मीमा अलि बढी हुन्छ। गर्मीमा प्रेसर चाहिँ अलि सजिलै आफै पनि कम हुन्छ, त्यो एउटा है। अनि त्यसपछि जाडोमा चाहिँ अब तपाईँको शरीर पनि चिसो हुन्छ, अब पसिना पनि कम आउने, यी विभिन्न कारणले रगतको नलीहरू, छालाको सबै तापक्रमै कम हुन्छ, अलिक खुम्चिन्छ। त्यसले गर्दा जाडोमा अलिकति प्रेसर बढ्छ। तपाईँको अहिले यो प्रेसर माथि 140-45 तल 90सम्म हो भने यतिलाई औषधि खाइहाल्नुपर्छ भन्ने छैन। तर यदि चाहिँ प्रेसर चाहिँ निरन्तर माथिको 140-45 भन्दा बढी भयो, तलको पनि 90-95 भन्दा बढी भयो भने सानो डोजमा औषधि खान चाहिँ लाभदायी हुन्छ भन्ने मेरो मान्यता छ। तर अहिले तपाईँले जति रिपोर्टिङ गर्नुभएको छ त्यतिलाई खानु पर्दैन। तर एकचोटि प्रेसर भएको मान्छे हुनाले तपाईँले अब मुटुको डाक्टर भेटेर एउटा सामान्य मुटुको जाँच, इसिजीको एउटा चाहिँ मृगौलाको जाँच, तपाईँलाई पहिला नि जचाएको थाहा छ होला, क्रिएटिनिन भन्ने हुन्छ, त्यति चिज जाँच्नु र ती चिजहरू सबै नर्मल रेन्जभित्रै छ भने औषधि तपाईँले भनेको लेभलमा खाइहाल्नुपर्छ भन्ने छैन। तर ती चिजहरूमा पनि प्रेसरको असर देखिन थालेको छ, मुटुमा मृगौलामा अलिकति प्रेसरको असर देखिन थालेको छ भन्ने हो भने सानो डोजमा औषधि खान जाती हुन्छ। मेरो सल्लाह यही छ है त हेमराजजी। ओके हजुर, धन्यवाद हेमराजजी। सायद तपाईँको जुन प्रब्लम थियो त्यसको सल्युसन तपाईँले पाउनुभयो होला भन्ने आशा गरेका छौँ। सो अहिलेको लागि फेरि पनि अर्को कलर हुनुहुन्छ, कहाँबाट? हेलो हेलो, नमस्कार हजुर। नमस्कार, हजुरको बोल्नुभयो? कान्तिपुर म जयशम्भुलाल श्रेष्ठ हो है। यो जयशम्भुलालजी, ल ल ल नमस्ते। नमस्कार हजुर। नमस्कार हजुर। नमस्ते हजुर, के समस्या रहेको छ हजुरको? यो मुटु सम्बन्धी मनबहादुर यो लाइभ आइरहेको छ नि कान्तिपुरमा। हजुर म सुनिरहेको छु जयशम्भुलालजी, मैले सुनेको छु तपाईँलाई, म बोलिरहेको छु, भन्नुहोस्। हजुर के छ, ठिकै हुनुहुन्छ तपाईँ? हजुर तपाईँ ठिकै हुनुहुन्छ? ठिकै छ हजुर। मलाई चाहिँ यो डाक्टर साहबसँग कुरा गर्नलाई फोन गरेको। ल भन्नुहोस् न, मैले तपाईँलाई चिने, म भन्नुहोस् है। हेलो, मैले चिने तपाईँलाई, तपाईँको समस्या भन्नुहोस्। हजुर हजुर, म चाहिँ के छ मेरो चाहिँ त्यहाँ सिटी पोलिक्लिनिकमा 5 वर्ष अगाडि त्यो चाहिँ इको गरेको थिएँ होइन। त्यसमा मुटुको भल्भमा अलिकति पाल परेको देखियो। त्यहाँ पछि चाहिँ त्यसको औषधि पनि छैन, त्यसको निर्गोल केही पनि छैन। त्यसको क्योर छ कि छैन भनेर सोधेको हजुर।
यसो नि तपाईँ म कहाँ लास्ट अन्तिम पटक कहिले आउनु भएको थियो? कहाँ? मलाई जचाउनु भएको छ नि तपाईँले, मैले तपाईँको नाम सुनेरै थाहा पाएँ है। तपाईँ अन्तिम पटक कहिले आउनुभयो म कहाँ? अन्तिम पटक भनेको चाहिँ नि सायद 2 वर्ष जति भयो होला। तपाईँ एकचोटि अहिले धेरै अप्ठ्यारो छैन भने यो अलिकति कोभिडको पनि समस्या छ, अलि सजिलो भएपछि म कहाँ आउनुहोस् एकपटक है। हेलो हेलो सुन्नुभयो? हजुर भन्नुहोस्। तपाईँ एकपटक आउनु होला अनि भल अलिकति कहाँ आउने हजुर? अब म अहिले ह्याम्समा पनि छु है, म गङ्गालालमा चाहिँ अहिले छैन है त। एकचोटि ह्याम्समा आउनुहोस् अनि मुटुको भल अलिअलि बिग्रिया छ भन्दैमा महाराजगञ्ज आए नि हुन्छ। महाराजगञ्ज आए पनि हुन्छ। सुन्यो न हजुर, महाराजगञ्ज आउने कि? महाराजगञ्ज आए पनि हुन्छ भनेको। महाराजगञ्ज पनि हुन्छ? हुन्छ। अनि म एकचोटि हेरेर तपाईँलाई सल्लाह दिउँला नि है त। हजुर हजुर, बिहान भयो होला 5, 6, 7 वर्ष जति भयो होला। ल हुन्छ एकचोटि आउनुहोस् अनि आएपछि म त्यो हेरेर आत्तिनु पर्दैन। अब तपाईँको उमेरमा अलिअलि भलको समस्या हुन्छ, भल त्यो अलिअलि समस्या हुँदैमा अपरेसन गरिहाल्नु पर्ने, आत्तिहाल्नु पर्ने छैन है त जयशम्भु लालजी। ओके धन्यवाद हजुर, धेरै धेरै हामीलाई कल गर्नुभएकोमा। जयशम्भु लालजी हुनुहुन्थ्यो, डाक्टर साहबको सायद पेसेन्टै हुनुहुन्छ उहाँ, धेरै वर्ष अगाडि जाँच्नु भएको। तर अब उहाँको अब यदि भल्भको समस्या हो होइन भन्ने कुरा चाहिँ डाक्टर साहबले पक्कै पनि जाँचेर तपाईँलाई चाहिँ नि भनिहाल्नुहुन्छ। सो एकपल्ट सम्पर्क राख्नु होला, यही भन्न चाहन्छु। सो अहिलेको लागि तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम डाक्टर कान्तिपुर टेलिभिजन एचडीमा प्रत्यक्ष। र तपाईँको पनि केही समस्या रहेको छ हार्टसँग रिलेटेड र डाक्टर मानबहादुर केसीसँग केही सुझाव सल्लाह लिन चाहनुहुन्छ भने हामीलाई कल गर्ने नम्बर रहेको छ 51920002 र 51920003। सो हामीले दुईवटा कलरसँग त कुराकानी गर्ने लाग्छ। उहाँले सायद फेरि अरूको कलरले पनि कल गर्नुहुन्छ होला। तर अब अलिकति मलाई जोड्न मन लागेको जस्तै अब हामी अघि बिपीको कुराकानी गर्दै थियौँ होइन, बिपी हाई छ। अघिको हाम्रो पेसेन्टले पनि कुरा गर्नुभयो, उहाँले पनि भन्नुभयो उहाँको चाहिँ बिपी अलिकति हाई रहेछ भनेर। जस्तै अब फ्यामिली हिस्ट्रीको पनि अघि कुरा हामीले जोडेको थियौँ होइन। सर फ्यामिली हिस्ट्रीमा चाहिँ आमा बुवाको बिपी हाई अलरेडी छ र अरू पनि हार्टसँग रिलेटेड चाहिँ बुवा आमामा समस्या रहेछ भने चाहिँ सन्तानमा त्यो पछि आउने चाहिँ कतिको चान्सेस रहेको छ? अब मुटुको रोगमध्ये उच्च रक्तचाप, हृदयघात र त्यसमा यसैसँग जोडौँ मधुमेह पनि, डायबिटिज, यिनीहरूको फेमिलियल टेन्डेन्सी अत्यन्तै बढी छ। र तपाईँ परिवारमा बाआमाको बाआमा दुवै साइड, बातिर पनि आमातिर पनि, अनि बाको दाजुभाइ दिदीबहिनी, आमाको दाजुभाइ दिदीबहिनी, यिनीहरूलाई छ भने बच्चाहरूलाई हुन्छ नै भन्ने छैन। तर हुने सम्भावना अरू आम मान्छे जसलाई यो छैन उनीहरूलाई भन्दा निकै गुणा बढी हुन्छ। अझ त्यसमा पनि तपाईँको जीवन पद्धति अलिकति हेल्दी छैन, खानपिन त्यस्तै छ, व्यायाम छैन, शारीरिक परिश्रम छैन, मानसिक तनाव छ, मोटोपन बढी छ, सुर्तीजन्य पदार्थ, मदिरा यस्तो सेवन गर्नुहुन्छ भने उनीहरूलाई त्यो ब्लड प्रेसर, हृदयघात अथवा मधुमेह हुने सम्भावना अत्यन्तै उच्च रहन्छ। अझ त्यसमा पनि तपाईँ अलि वेट आफ्नो चाहिँ उमेरभन्दा बढी छ शरीरको वजन भने त्यो बाबाआमालाई 40 वर्षमा देखिया थियो भने छोराछोरीलाई त्यो 25-30 वर्षमा देखिने सम्भावना पनि अति बढी हुन्छ। त्यसो गर्दा यो समूहको मान्छेहरूले बाबाआमा आफूलाई यो समस्या छ भने बच्चाहरूको खानपिनदेखि लिएर शारीरिक व्यायामदेखि लिएर तौलमा सानैदेखि, किनभने हाम्रो संस्कार कस्तो छ नि बच्चा एकदम मोटो भयो भने हेल्दी, दुब्लो छ भने बर्बाद भन्ने छ। त्यसो गर्दा अहिले त एकदमै ओभरवेट भएको बच्चा त समाजमा समस्या भइसकेको छ। त्यो भएर बेलैदेखि यो बच्चा धेरै मोटो बनाउन नथालौँ, त्यो होइन। पक्कै पनि डाक्टर साहब। सो अहिलेलाई फेरि पनि कलर आउनुभएको छ एकजना, उहाँलाई स्वागत गरौँ। हेलो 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 नमस्कार। नमस्कार हजुर, को बोल्नुभयो? हजुर डाक्टर साहब नमस्कार। नमस्ते हजुर, म बाँकेबाट जगदीश राई। हजुरको नाम के भन्नुभयो हजुरले? जगदीश साई, बाँकेबाट हुनुहुन्छ जगदीशजी? हजुर के समस्या रहेको छ हजुरको भन्न सक्नुहुन्छ है त? मेरो चाहिँ यो 8-9 मन्थ जति भयो, अनि सानसानो कुराहरू त्यो अलिक स्ट्रेन्ज कुराहरू भयो भने चाहिँ अनि हार्टबिट चाहिँ एकदम बढ्ने चाहिँ हुन्छ। सानो साउन्डहरू सुन्यो भने नि हार्टबिट चाहिँ एकदम बढ्छ, अनि यसो दौडियो भने पनि हार्टबिट बढ्ने, अनि मुटु चाहिँ एकदम थाकेको जस्तो,
चाहिँ हुन्छ त्यो के भएर होला अनि तपाईँ कति वर्ष हुनुभयो अहिले? हजुर तपाईँको उमेर कति वर्ष भयो? अहिले 18 18 हजुर 18 भन्या? हजुर 18 के कलेज स्कुल केही पढ्ने हो कि काम गर्ने हो? स्कुल पढ्ने हो। स्कुल पढ्ने हो के? बाबुलाई चाहिँ पढाइमा अलिकति तनाव छ? हजुर त्यो अलिकति चाहिँ मेन्टल प्रेसर भएको थियो। यसो बाबु यो चाहिँ तपाईँको कुरा सुन्दा नि यो हार्टबिट हो। कहिलेकाहीँ तपाईँलाई मन बेचैन भयो, मन स्थिर भएन अथवा चाहिँ मानसिक तनाव भयो भने पनि हार्टबिट बढ्छ। त्यो गर्दा मान्छेलाई मुटुको रोग हो कि भन्ने लाग्न सक्छ है। तपाईँले चाहिँ एकचोटि अब मुटुको त त्यहाँ तपाईँ बाँके भन्नुभयो होइन? हजुर बाँकेमा अहिले भेरी अञ्चल अस्पतालमा मुटुको सेवा छ त्यहाँ है। त्यहाँ डाक्टर कृष्ण अधिकारी भन्ने हुनुहुन्छ। एकचोटि उहाँकोमा गएर तपाईँले एउटा सामान्य इसिजी गरे हुन्छ है। अनि त्यसपछि इसिजी हेरेर उहाँले पर्यो भने इको पनि गरिदिनुहुन्छ। त्यसपछि मुटु तपाईँको ठिक हो कि होइन भन्ने थाहा हुन्छ। मुटु ठिक छ भने एकचोटि त्यही डाक्टर साहबलाई नै सोधेर अनि एकचोटि तपाईँले काउन्सिलिङ गर्नु न। त्यो काउन्सिलिङ गर्ने डाक्टर साहबहरू साइकोलोजिस्ट अथवा साइकियाट्रिस्ट हुन्छन्। उनीहरूले तपाईँको समस्या समाधान गरिदिन्छन्। मलाई सुन्दा तपाईँको मुटुको रोग भन्ने लाग्दैन है त बाबु। पहिला एउटा इसिजी गर्नु डाक्टर कृष्ण अधिकारीलाई भेटेर अनि त्यसपछि उहाँले नै कहाँ जाने भनेर सुझाउनुहुन्छ। त्यहाँ म नेपालगञ्जको बारेमा धेरै जानकार छैन। त्यसो गर्दाखेरि उहाँले कुनै तपाईँलाई काउन्सिलिङ गर्ने डाक्टरकोमा पठाउनुहुन्छ होला। त्यसले तपाईँको समस्या समाधान हुन्छ बाबु है। थ्याङ्क यू सो मच। धन्यवाद जगदीशजी हामीलाई फोन गर्नुभएकोमा। र अर्को पनि कलर आइसक्नु भएको छ टेलिफोन लाइनमा। हेलो हजुर हजुर नमस्कार। हजुर को बोल्नुभयो? म बालकृष्ण शर्मा बबरमहलबाट। बालकृष्ण शर्माजी बबरमहलबाट। बालकृष्णजी हजुरको समस्या के रहेको छ? हजुर मेरो पेसा सम्बन्धी हो। मेरो कस्तो भन्नुहुन्छ भने मेरो 49 वर्षको भएँ। हजुर मेरो 150/100 रहन्छ। अहिले पनि त्यस्तै छ? अहिले पनि माइलोड एल भन्ने दबाई खान्छु। अनि त्यसपछि त्यो औषधि खाँदा पनि 150-100 भइरहन्छ? त्यो खाँदा अलिकति कम हुन्छ सर। त्यो खाँदा कम हुन्छ। अनि खाँदा कम हुन्छ भनेको कहिले खाने कहिले नखाने गर्नुहुन्छ? मेरो त्यस्तै भइराखेको छ। सर बोल्नुभएको मैले टिभी हेरिराखेको छु। टिभीबाटै म डाक्टर केसी बोलेको हो। हजुर हजुर सुन्नुहोस् न, अब तपाईँले प्रेसरको औषधि त्यस्तो कहिले खाने कहिले नखाने गर्नु हुँदैन। त्यो चाहिँ अलिकति मिलेन अलि त्यो कुरा। हजुर हजुर अनि तपाईँ 49 वर्ष हुनुभयो। अनि प्रेसरको औषधि किन कहिले खाने कहिले नखाने किन त्यसो गरे? कहिले घट्छ सर। पानी मजाले खाएँ टन्न खाएँ भने सबै घट्छ। अब नखाए पनि हुन्छ भने अहिले टिभीमा यहाँ सरसँग हेर्दा त प्रेसरले मृगौला हान्ने रहेछ, आँखा हान्ने। अनि डर लाग्यो। अनि त्यसै सुन्नुहोस् त्यसै डराउनु पर्दैन है। तर कुरा के भने नि त्यो प्रेसरको औषधि खुवाएको चाहिँ खाएपछि प्रेसर नर्मल बनाउनलाई हो। अनि नर्मल बन्ने बित्तिकै रोक्यो भने त फेरि बढिहाल्छ। अब हो कहिलेकाहीँ हामी पनि प्रेसरको औषधि खाने बिरामीले यो जिन्दगीभरि खानुपर्ने भन्छन्। अब प्रेसर बढी हुन्जाल खाने हो भनेर म आफैले पनि कति बिरामी अब प्रेसर औषधि खान थालेपछि अब मैले पहिला तौल बढी थियो अथवा खानपिन पनि अलिकति ठिक थिएन। अहिले सबै ठिक गरेँ। लो हुन थाल्यो, चक्कर आयो भन्दा मैले पनि लो डोजको छ भने डोज घटाउने, बढी डोजको छ भने डोज घटाउने, लो डोजको छ भने बन्द गर्ने म पनि गर्छु। तपाईँको कुरा सुन्दाखेरि चाहिँ मलाई त्यस्तो लागेन। यो माइलोडेल भन्ने औषधि तपाईँले निरन्तर खानुहोस्, त्यसरी छोड्न हुँदैन। तपाईँले आफैले मृगौलाको कुरा उठाउनु भयो। नेपालमा तपाईँलाई एउटा जानकारी म दिउँ, जुन हाम्रो चाहिँ अब पत्र पत्रिकामा पनि एकदमै डायलाइसिस गर्नु पर्यो, खर्च पुगेन, मृगौला प्रत्यारोपण गर्नु पर्यो, एकदमै सब सम्पत्ति सकियो भनेर आइरहन्छ। यी बिरामी मध्ये 20% बिरामी अलि अभागी भनौँ, खासै केही समस्या नहुँदा पनि मृगौला बिग्रिएका छन्। यो बिरामी मध्ये 80% बिरामी त प्रेसर र सुगरका बिरामी तपाईँले जस्तै गरेर हेलचक्राइ गरेर कहिले औषधि खाने कहिले नखाने अथवा यसलाई चाहिँ सामान्य रूपमा लिँदा भएका छन्। त्यसो गर्दा तपाईँले माइलोड एल खानलाई झर्को नमान्नुहोस्, सधैँ खानुहोस्। अनि तपाईँलाई कम भएर अप्ठ्यारो भयो भने तपाईँले जचाएको डाक्टर साहब कहाँ जानुहोस्, उहाँले डोज कम गरिदिनुहुन्छ। तपाईँले आफैले बढ्दा आदिन खाने नबढ्दा आदिन छोड्ने गर्ने भने चाहिँ यो अलिकति हेलचक्राइ भयो, यसो गर्न हुँदैन है बालकृष्णजी। हजुर सर। सर मेरो अर्को समस्या, मेरो श्रीमतीको 90/60 100/70 हुन्छ। त्यो नर्मल हो।
त्यो 90/60 भन्ने 100/70 100/60 भन्ने परिभाषा अनुसार चाहिँ त्यो नर्मलै हो, त्यसलाई केही गर्नु पर्दैन। यिनी 40-42 वर्षको भइन्, यिनलाई त्यस्तो हुन्छ सर। हामीले खाने अब खानाहरूमा लो ठिक उल्टा भइदियो, मेरो भाइ श्रीमतीको लो भइदियो, त्यसको लागि के गर्दा ठिक हुन्छ? होइन उहाँलाई त्यो प्रेसर त्यति भएर उहाँलाई केही अप्ठ्यारो भएको छ कि छैन? कहिलेकाहीँ टाउको दुखेर एकदम टुटिराख्ने। सुन्नु न, अब टाउको धेरै कम हुँदा, प्रेसर कम हुँदा नि टाउको दुख्छ, बढी हुँदा जस्तै कम हुँदा यसो गरे हुन्छ नि, आम रूपमा चाहिँ नुन कम खानुहोस्। तर तपाईँको श्रीमतीलाई नुन कम खाँदा गाह्रो भएको छ भने उहाँले अलिकति दालमा धुलो नुन थपेर खान सक्नुहुन्छ नि त, सबैलाई बढी नुन हालेर पकाउनु परेन नि त। हजुर सर, दालमा अलिकति नुन थपेर खान लगाउनुहोस् न उहाँलाई। अनि सर हाम्रो क्लिनिक कहाँ छ होला नि, हजुरलाई कसरी भेट्न सकिन्छ होला? अब होइन क्लिनिकमै भेट्न, क्लिनिक मेरो त्यहीँ महाराजगञ्जमा छ। अब केही छैन, त्यो तपाईँको यति प्रेसरलाई मेरैमा आउनुपर्छ भन्ने छैन, तपाईँ सरकारी हस्पिटलमा गए पनि हुन्छ। मेरो क्लिनिक त्यहीँ महाराजगञ्जमा छ, त्यो साम्बाला होटेलसँगै। हजुर हजुर सर, मैले गर्नुपर्ने के इको इसिजी र होइन त्यो सामान्य, अब तपाईँको ठुलो समस्या होइन, वर्षमा एकपटक जाँचै पुग्छ। वर्षमा एकपटक जाँच्दाखेरि सामान्य मुटुको जाँच, एउटा कोलेस्ट्रोल, मृगौला, सुगर, त्यति जाँचै पुग्छ। साह्रै धेरै टेस्ट गराउनु पर्ने मलाई लाग्दैन तपाईँको कुरा सुन्दा। हुन्छ सर, मैले गल्ती गरिराखेको रहेछु। अहिले हजुरहरूको देख्दा मैले अहिले हजुरलाई फोन गरेँ। हजुरहरूलाई धेरै धेरै धन्यवाद। हुन्छ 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 हजुर बालकृष्णजी, हजुरलाई पनि धन्यवाद धेरै धेरै फोन गरिदिनु भएकोमा, र अलिकति सचेत पनि रहनु होला। हेल्थ चेक राई चाहिँ कदापि नगर्नु होला, किनभने मुटुको मामला छ होइन त सर। सो हामी यतिखेर लिन्छौँ एउटा छोटो व्यापारिक विश्राम, फर्केर आउने नै छौँ। हेर्दै गर्नुहोला कार्यक्रम डाक्टर कान्तिपुर। वेलकम ब्याक। हेर्दै हुनुहुन्छ कार्यक्रम डाक्टर कान्तिपुर, र हामी छौँ कार्यक्रमको लगभग अन्तिमतिर, र हामी आज कुराकानी गर्दैछौँ सिनियर कन्सल्टेन्ट कार्डियोलोजिस्ट डाक्टर मनबहादुर केसीज्यूसँग। सो मुटु रोगको बारेमा धेरै जानकारी त हामीले पाइसकेका छौँ, र अब केही लास्ट क्वेसन बाँकी छ जुन म उहाँसँग सोध्न चाहन्छु। डाक्टर साहब, अब हार्ट अट्याक भनेपछि यो अलिकति कमनली एकदमै ओभरअल अहिले सबैलाई हुने गर्दछ, तर पनि हार्ट अट्याक हो भन्ने कुरा हामी थाहा पाउँदैनौँ होइन। र कति चाहिँ मिसकन्सेप्सन के रहेछ, ग्यास्ट्राइटिस र हार्ट अट्याक उस्तै सिम्टम्सहरू पनि आइरहेको हुन्छ, श्वास मुटु घोच्ने भनेर पनि कहिलेकाहीँ चाहिँ अलिकति लास्टमा या चाहिँ नि मान्छे नै बितिसक्नु भएपछि मात्रै हस्पिटल पुगेको पनि केसेसहरू छन्। तर यो हार्ट अट्याक एकदमै जटिल हुँदै पनि किन हामी मतलब सचेत छैनौँ, या थाहा नपाएर हो कि, अथवा साइन्स एन्ड सिम्टम्सहरू के हुन्छ त, यो मलाई हार्ट अट्याकै भइरहेछ भन्ने कुरा हामी कसरी थाहा पाउन सक्छौँ डाक्टर साहब? अब तपाईँले भने जस्तै पेटको जुन प्रब्लम ग्यास्ट्राइटिस, हजुर, एसिडिटी बढेर हुने सिम्टम र हार्ट अट्याकको सिम्टम कहिलेकाहीँ त्यो अलिकति कन्फ्युजिङ त्यो हुन्छ नै। त्यो बिरामीलाई मात्र होइन, कहिलेकाहीँ हामी डाक्टरलाई पनि हुन्छ। हजुर, अब त्यसको सामान्य सिम्टम भनेको के हो भन्नु भने मुटु छातीको बायाँतिर हुन्छ, दुख्ने बायाँतिर नै हो, दुख्छ। कसैलाई चाहिँ पेटको माथिल्लो भाग, जुन हामी सामान्य बोलीचालीमा भन्दा मुटु भन्छौँ, यहाँ ग्यास्ट्राइटिस हुँदा जहाँ दुख्छ त्यही। कसैको घाँटी च्याप्प समाते जस्तो हुन्छ, कतिको बङ्गारा दुख्छ, कसैको चाहिँ दुखाइ सरेर बायाँ हाततिर जान्छ, कतिको त तल खुट्टाको औँला समेत दुख्ने भन्ने हुन्छ। सँगसँगै सास फेर्न गाह्रो हुने, मुटु ढुकढुक हुने, रिङ्टा लाग्ने, यी सबै चिज हुनसक्छ। अब ग्यास्ट्राइटिसमा चाहिँ सामान्य हुने दुख्ने मात्रै हो, यी अरू सबै सँगसँगै सास फेर्न गाह्रो हुने, यता बायाँतिर सर्ने यो हुँदैन। अब कहिलेकाहीँ मधुमेहका बिरामीलाई केही लक्षणै हुँदैन, हार्ट अट्याक, म्यासिभ हार्ट अट्याक हुँदा पनि कहिलेकाहीँ कमजोर अनुभव गर्ने, सास फेर्न गाह्रो भए जस्तो हुने, त्यो दुखाइ हुँदैन क्या। मधुमेहको त्यो दुखाइ अनुभूति गर्ने जुन स्नायु प्रणालीमा मधुमेहले ड्यामेज गरेर त्यो कहिलेकाहीँ हुँदैन। त्यसो गर्दा सिम्टम यिनै हुन्। अब कति चाहिँ हाम्रो डिनायल हो, सिम्टम भयो। अब सामान्य तपाईँले कहिलेकाहीँ ग्यास्ट्राइटिस भयो भने कतिले तातो पानी खान्छन्, कतिले सोडा पानी खान्छन्। अब बजारमा पनि विभिन्न खालका औषधिहरू छन् होइन। त्यो खाने बित्तिकै तपाईँलाई रिलिफ भयो, केही भयो भने सायद त्यो ग्यास्ट्राइटिस होला। त्यो सबै यावत चिज गर्नुभयो, त्यो तपाईँलाई चाहिँ सजिलो भएन, त्यो कम भएन भने घरमा बस्ने होइन, त्यो हस्पिटल जानुपर्छ। हस्पिटल जाने बित्तिकै ग्यास्ट्राइटिस हो भने तपाईँलाई केही घाटा भएन नि, हस्पिटल जानु, तपाईँ रोग रहेछ भने त उपचार पाइयो नि। त्यसो गर्दा हस्पिटल जानुपर्छ।
र ग्यास्ट्राइटिस र हार्ट एट्याकको लक्षण हुने मान्छेमा हाम्रो टेक्स्ट बुकमै लेखिएको छ फिलिङ अफ इम्पेन्डिङ डेथ भनेको अब म मरेँ, त्यति गाह्रोसँग त्यो चक्कुले घोचे जस्तो दुखाइ होइन कि यस्तो भारी भएर थिचे जस्तो गरेर दुख्छ भन्छन् जो बिरामीलाई भएको छ। अब म मरेँ भनेर त्यो त पसिना खलखल्ती आउने, रिङ्टा लाग्ने, कति मान्छे त बेहोस पनि हुन्छन्, त्यो चाहिँ गम्भीर सिम्टम भयो। अलिअलि सिम्टम चाहिँ ग्यास्ट्राइटिससँग मिक्सअप हुन्छ, कन्फ्युज हुन्छ। त्यस्तो चाहिँ तपाईँले सामान्य तातो पानी खाएर अथवा चाहिँ खाली पेट हुनुहुन्छ भने खाना खाएर अथवा केही चाहिँ एन्टासिडको ट्याब्लेट खाएर पनि एन्टासिडको ट्याब्लेट खानु बित्तिकै तपाईँलाई 10-15 मिनटमै कम हुन्छ। त्यो पनि कम भएन भने हस्पिटल जानुपर्छ। यसरी नगएर सामान्य निरक्षर मान्छेदेखि लिएर मैले भेटेको छु अत्यन्तै चाहिँ उच्च पदमा बसेका धेरै चाहिँ पढेका मान्छेहरू पनि यसको शिकार भएको छन्। त्यो चाहिँ अलिकति हेलचक्राइ हो भन्ने लाग्छ। अहिले पनि कोभिडमा त्यस्तै छ। मैले तपाईँलाई भन्दा ज्वरो आएछ, रुगाखोकी लागेको छ, सास बढेको छ, टेस्ट पनि गराएको छैन, हस्पिटल पनि नगएर अनि वास्तवमा यो मिडियामा आउँछ हस्पिटलको गेटमा जाँदा बित्तिकै बित्यो अथवा इमर्जेन्सीमा पुग्ने बित्तिकै बित्यो, डाक्टरले टाइम लगायो भनेर त्यो होइन। त्यो भएर अहिले यो हुन त यो प्रसङ्गमा होइन, कसैलाई यो महामारीमा रुगाखोकी आएछ, ज्वरो आएछ, आफ्नो सुरक्षाको लागि पनि टेस्ट गराउनुहोस्। अब टेस्ट पनि 100% पोजिटिभ हुँदैन। यसको पिसिआरको पोजिटिभ रेट भनेको एकदमै राइट टाइममा राइट मेथड अपनाएर गर्दा पनि 70% हाराहारी हो। नेगेटिभ आयो भने पनि त्यो शङ्कास्पद छ भने तपाईँले घरमा एउटा सामान्य एउटा अक्सिजन हेर्ने एउटा सानो इन्स्ट्रुमेन्ट पाइन्छ पसलमा अहिले, अक्सिमिटर 1500 देखि अलि राम्रो 2000-2500 पाइन्छ, त्यो हेर्नुहोस्। 94% र त्योभन्दा माथि छ भने नर्मल हो। 90सम्म पुग्दा पनि सायद आत्तिनु पर्दैन। तपाईँलाई ज्वरो छ, रुगाखोकी छ, सास फेर्न गाह्रो भएको छ र 90भन्दा तल जान थाल्यो भने हस्पिटल जानुहोस्। तपाईँको जरुर उपचार हुन्छ र तपाईँ दुर्घटनाबाट बच्नुहुन्छ। अब अहिले जाने त 60, 65, 50, 75 यस्तो लिएर हस्पिटल पुगिरहेछन्। सो त्यो भनेको अलिकति जटिल भयो होइन डाक्टर। सो अब हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ र यति धेरै हामीलाई इम्पोर्टेन्ट इन्फर्मेसन यहाँले सेयर गर्नुभएको छ। सायद जति पनि मुटु रोगीहरू हुनुहुन्छ या उहाँहरूको फ्यामिलीमा कोही मुटु रोगसँग सम्बन्धित मान्छेहरू हुनुहुन्छ भने उहाँहरूको लागि अलिकति छर्लङ्ग पनि भयो होला भन्ने मैले आशा गरेको छु। र जाँदा के भन्न चाहनुहुन्छ डाक्टर साहब? अब जाँदा के भन्नु भने अब हाम्रोमा अहिले मुटु रोगी एउटा चाहिँ हाम्रो विभिन्न कारणवश हाम्रो जीवनशैली, खानपान, अब अरू कारणले पनि बढिया छ। अब पहिला चाहिँ रोग लाग्यो भने धामी झाँक्री गर्ने, हस्पिटल जाने पनि हुँदैन थियो, जाने वातावरण पनि थिएन, आर्थिक हिसाबले सामाजिक हिसाबले हस्पिटल टाढा, ती यावत कारणले चाहिँ नदेखिएर अहिले बढी देखिया नि हुनसक्छ। जे होस् अहिले यो व्याप्त छ। यसलाई सबभन्दा राम्रो त लाग्नै नदिने हो। लाग्न नदिने मैले भने मुख्य जीवनशैली नै हो, तपाईँको खानपिन, आहार विहार। अनि अर्को एउटा चाहिँ त्यसमा महत्त्वपूर्ण फ्याक्टर भनेको मैले भने वजन। यो वजन एकदमै बढी हुने भनेको यो आफै रोग हो कि। त्यसो गर्दा वजन बढ्न थाल्यो, त्यसलाई व्यवस्थापन गरौँ। सुर्तीजन्य पदार्थबाट दूरसम्म टाढा रहौँ, मदिराजन्य पदार्थ नलिउँ। रोग लागिहाल्यो, तपाईँले यदि सबै चिजहरू अपनाउँदा पनि त्यो आफै प्राकृतिक रूपले नियन्त्रणमा आएन भने औषधि छन्, सबै रोगको औषधि छ, त्यसलाई अनुशासित रूपले खाउँ। मैले फेरि यहाँ जोड दिएर भन्न चाहन्छु, 1 खिल्ली सिगरेटको पैसाभन्दा 1 ट्याब्लेट सुगरको औषधि र प्रेसरको औषधिको पैसा कम पर्छ। ज्यान पनि बच्छ। एउटा 5 रुपियाँको सुगरको ट्याब्लेट र प्रेसरको ट्याब्लेट खाएर भोलि तपाईँ लाखौँ रुपियाँ खर्च हुने र जिन्दगीभरि अझ त्यो आर्थिक बर्डन रहने मुटु र मृगौला रोगी नबन्नु। मुटु र मृगौला दुईटैको उपचार अत्यन्तै महँगो छ, खर्चिलो छ। जब तपाईँ अपरेसन गर्नुपर्ने अथवा कुनै उपकरण जडान गर्नुपर्ने, मृगौला प्रत्यारोपण गर्नुपर्ने स्टेज आयो भने त्यो सामान्य नेपाली मात्र होइन, धेरै नेपालीको पहुँचभन्दा बाहिर छ। हजुर। सो थ्याङ्क यू सो मच डाक्टर साहब, हाम्रो कार्यक्रममा आएर यति धेरै इन्फर्मेसन र इम्पोर्टेन्ट सन्देश तपाईँले सेयर गरिदिनु भयो आज। पक्कै पनि हाम्रो दर्शकहरूको लागि फ्रुटफुल भयो होला भन्ने आशा राखेको छु। धन्यवाद धेरै धेरै अघि। ल, मैले पनि तपाईँ, कान्तिपुर टेलिभिजन परिवार र मलाई अहिले यो कार्यक्रम हेर्नुभएका आम दर्शकहरूलाई मेरो तर्फबाट धन्यवाद, नमस्कार। थ्याङ्क यू सो मच।
सो यस एज इट सेड प्रिकसन इज अलवेज बेटर देन क्योर र हामीले चाहिँ आफ्नो स्वास्थ्यको एकदमै विशेष ध्यान राखौँ र अनुशासित भएर आफ्नो जीवनशैलीलाई अगाडि बढाउँ। यही भन्दै कार्यक्रम डाक्टर कान्तिपुरबाट आजको लागि बिदा माग्छौँ। नेक्स्ट विक पक्कै पनि अर्को एकजना दक्ष अनुभवी चिकित्सकसँग कुराकानी हामी गर्ने नै छौँ। कार्यक्रम हेर्दै गर्नुहोला, कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। बाइ, नमस्कार एन्ड टेक केयर।